शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 चैत्र 11 गते शुक्रबार, तारिख छ 25/3/2022 को बाबाको साकारमा भक्ति। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा नै तिम्रो पिता, बाबा नै तिम्रो पिता, शिक्षक र गुरु हुनुहुन्छ। शिक्षक र गुरु हुनुहुन्छ। जीवन छँदै उहाँको बनेर जीवन छँदै उहाँको बनेर मालामा उनिनु छ। मालामा उनिनु छ। बाबाले भन्नुभयो, मिठी बच्ची, बाबा नै तिम्रो पिता, शिक्षक, गुरु हुनुहुन्छ। शिव बाबा के हुनुहुन्छ? भले बाबा एक हुनुहुन्छ, तर बाबा एक भएर पनि तीनटा कर्तव्य पूरा गर्नुहुन्छ, हैन? पिताको रूपमा पाल्न पनि दिनुहुन्छ, शिक्षकको रूपमा रोज पढाइ पनि पढाउनुहुन्छ र गुरुको रूपमा सत्मार्ग पनि देखाउनुहुन्छ र साथमा पनि लिएर जानुहुन्छ। त्यसैले यस्तो पिताको, यस्तो भगवानको बनेर हामी के भन्नु छ? मालाको दानामा उनिनु छ, हैन? माना जो 16,108 जो मालाको दाना बन्छ, त्यो मालाको दाना भनेको कसको यादगार रहेछ? हामी सबै बाबाको बच्चाहरूको यादगार रहेछ, जो हामी उसको छत्र छायामा रहेर जो अहिले हामीले श्रेष्ठ कर्तव्य गर्छौँ, महान कर्तव्य गर्छौँ, कर्म गर्छौँ, त्यसको आधारमा मालाको रूपमा सतयुगमा आएर गएका आत्माहरूको कलियुगको अन्तिमसम्म पनि के हुन्छ? गायन र पूजन हुन्छ र त्यसलाई जपिन्छ। त्यही भएर बाबा भन्नुभयो, जीवन सधैँ उहाँको बनेर मालामा उनिनु छ। प्रश्न, तिमी बच्चाहरू कुन निश्चयको आधारमा, तिमी बच्चाहरू कुन निश्चयको आधारमा पक्का ब्राह्मण बन्छौ? बाबाले सोध्नुभयो, तिमी बच्चाहरू कुन निश्चयको आधारमा पक्का ब्राह्मण बन्छौ भन्नुभयो। कुन निश्चयको आधारमा पक्का ब्राह्मण बन्यौ? दुनियाँमा जातको ब्राह्मण त अनेक छन्, त बाबाले यहाँ त के भन्नुहुन्छ? कर्मको ब्राह्मण बना। त हामी बाबाको बच्चा बन्यौँ, ब्राह्मण बन्यो कि बनेन? पक्का ब्राह्मण बन्यो नि? भने कुन निश्चयको आधारमा बन्यौ त भन्नुहुन्छ बाबाले? दुनियाँमा लिएर जानुहुन्छ, लिएर जाँदै हुनुहुन्छ, स्वर्णिम दुनियाँमा लाँदै हुनुहुन्छ। हामी त त्यहाँ बस्ने हो, यो दुनियाँमा हामी बस्नेवाला छैनौँ। बाबाद्वारा नयाँ दुनियाँको उद्धार दिनुभएको छ बाबाले। अच्छा, बाबाको उत्तर छ, तिमीलाई पहिला निश्चय भयो, तिमीलाई पहिला निश्चय भयो, यी आँखाद्वारा देह सहित, यी आँखाद्वारा देह सहित जे कुरा देखिन्छ, जे कुरा देखिन्छ, यो सबै पुरानो हो। यो सबै पुरानो हो। यो दुनियाँ धेरै फोहोरी छ। यो दुनियाँ धेरै फोहोरी छ।
यो हामी रहन लायक छैन। छैन। यो हामी रहन लायक छैन। हामीलाई बाबाद्वारा नयाँ दुनियाँको वर्षा मिल्छ। नयाँ दुनियाँको वर्षा मिल्छ। यस निश्चयको आधारमा जीवन छँदै यस पुरानो दुनिया र पुरानो शरीरबाट मरेर बाबाको बन्छौ। तिमीलाई निश्चय छ बाबाद्वारा नै विश्वको बादशाही मिल्छ। बाबाद्वारा नै विश्वको बादशाही मिल्छ। त बाबाले भन्नुभएको निश्चयको आधारमा हामी पक्का ब्राह्मण बन्छौँ। त बाबाले उत्तरमा भन्नुभयो, तिमीलाई पहिला निश्चय भयो यी आँखाद्वारा देहसहित जे कुरा देखिन्छ यो सबै पुरानो हो। यो दुनियाँ धेरै फोहोरी छ कि छैन? दुनियाँमा अनेक प्रकारको हैन विकारहरूले हरेक आत्माहरू के बनिरहेका छन्, ग्रसित बनिरहेका छन् हैन। हरेक प्रकारका क्रियाकलापहरू भइरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यो हामी रहनको लायक छैन। हामीलाई बाबाद्वारा नयाँ दुनियाँको वर्षा मिल्छ हैन। अहिले भगवानले आएर, शिव बाबाले आएर हामीलाई के गर्दै हुनुहुन्छ? नयाँ दुनियाँको वर्षा दिँदै हुनुहुन्छ हैन। बेहदको प्राप्ति हामीले गरिरहेका छौँ, गर्दैछौँ। त्यसकारण बाबा भन्नुहुन्छ यो निश्चयको आधारमा तिमी जीवन छँदै यस पुरानो दुनियाँ र पुरानो शरीरबाट मरेर बाबाको बन्छौ। बाबाले हामीलाई जिउँदै मर्न सिकाउनु भयो कि नै? जसरी स्थूल यो देहबाट त्याग गरेको व्यक्तिलाई हैन बाहिरी दुनियाँको कुनै पनि कुराको प्रभाव पर्दैन हैन। उसको अगाडि गएर जति हामी चिल्लाए पनि, जति कराए पनि न ऊ बोल्न सक्छ, न देख्न सक्छ, न सुन्न सक्छ हैन। त उसलाई कुनै असर नै पर्दैन। त त्यस्तै प्रकारले हामी यो दुनियाँमा रहेर पनि दुनियाँको कुनै पनि कुराको असर हामीमा नपरोस्। यसलाई भनिन्छ बाबाले के भन्नुभयो? जिउँदै मर्नु हैन। नराम्रो कुराको प्रभाव हाम्रो जीवनमा नपरोस् हैन। त्यसबाट हामी टाढा, हामी दुनियाँदेखि हैन ती कुराहरूदेखि हामी मरिसक्यौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई निश्चय छ बाबाद्वारा नै विश्वको बादशाही मिल्छ। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में हैन। ओम शान्ति। यो गीत बच्चाहरूले गाउँछन्। जो पत्थर बुद्धि थिए उनैले अहिले गीत गाउँछन् पारस बुद्धि बन्नको लागि। त बाबा भन्नुभयो मरे पनि कसको साथमा मर्नु छ? बाबाकै साथमा मर्नु छ। त बाँच्नु छ त बाबाकै साथमा बाँच्नु छ। त्यसैले बाबा भन्नुभयो पत्थरहरूले गीत गाए, त्यो पत्थरले त गीत गाउँदैन, तर पत्थर बुद्धि मनुष्यले गाउँछन्
पत्थरले गीत गाएको त होइन होइन। अहिले हाम्रो बुद्धि कस्तो बनिरहेको थियो त भन्दा पत्थर समान बनिरहेको थियो होइन। त यस्तो आत्माहरूले आज सबैले के गर्छन्, भगवानलाई पुकार गर्छन् होइन, गायन गर्छन्। त अहिले तिमीलाई ईश्वरीय बुद्धि मिलेको छ, ईश्वरले आफ्ना बच्चाहरूलाई बुद्धि दिनुभएको छ। हामी ईश्वरको बनेपछि देह सहित सारा दुनियाँलाई बिर्सिन्छौँ, किनकि यो दुनियाँ रहन लायक छैन, धेरै फोहोरी छ, यसमा धेरै मतभेद छन्, गोरख धन्दा छन्, कुनै सुख छैन भन्नुहुन्छ बाबाले, छ कि छैन होला? त यसमा धेरै गोरख धन्दा छन्, त कुनै सुख छैन। त्यसैले हामी हजुरको गलामा माला बन्छौँ होइन। विष्णुको गलामा जो माला देखाउँछ नि, त विष्णुको गलामा जुन माला देखाइन्छ त्यो विष्णुको गलाको हार बन्नको लागि त फेरि अहिले पुरुषार्थ गर्न पर्यो होइन, कर्म गर्न पर्यो। त्यही भएर कति बच्चाहरूले भन्छन् कि बाबा हामी देह सहित देहको यो पुरानो दुनियाँलाई, सम्बन्धलाई बुद्धिको द्वारा भुलेर होइन यस्तो कर्म गर्छौँ कि ताकि जुन कर्मको द्वारा हजुरको गलाको हार बन्छौँ। आफूलाई आत्मा निश्चय गरेर हामी हजुरकै बन्छौँ। त्यसैले पुरानो दुनियाँ, पुरानो शरीरबाट दिल हट्छ, किनकि थाहा छ हजुरबाट हामीलाई नयाँ दुनियाँको वर्षा मिल्छ। यो निश्चय नभएसम्म ऊ ब्राह्मण बन्न सक्दैन होइन। म कसको बनेको छु, मलाई कसले पढाइरहेको छ, म कसको साथमा छु, मैले के प्राप्त गरिरहेको छु, त यो कुराको जब नशा र निश्चय जब हामीमा हुँदैन तबसम्म हामी ब्राह्मण बन्न सक्दैनौँ भन्नुभयो बाबाले होइन। पक्का ब्राह्मण बन्नको लागि सबै कुरामा के हुनु पर्यो, निश्चय हुनु पर्यो होइन। मलाई स्वयं भगवानले पढाइरहनु भएको छ, म ईश्वरीय विद्यार्थी हुँ होइन, यो नशा हुनु पर्यो नि। स्थूल रूपमा लौकिक शिक्षा पढ्न नपाए पनि अहिले यो समयमा, यो अवस्थामा आएर पनि मैले भगवानको पढाइ पढ्न पाइरहेको छु होइन। योभन्दा मेरो ठुलो भाग्य त अरू केही पनि छैन। यसमा खुसी र नशा हुनुपर्छ। त्यसैले बाबा भन्नुभयो जीवन सधैँ बाबाको बन्नु छ, निराकार पितालाई नै भनिन्छ। बाबा हजुर हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हजुर हामीलाई प्रत्यक्ष फल दिनेवाला पनि हुनुहुन्छ। बाबाको रूपमा विश्वको बादशाही दिनुहुन्छ। शिक्षकको रूपमा सारा ब्रह्माण्ड र दुनियाँको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ होइन। बाबाले तीनटा रूप तीनटै कर्तव्य पूरा त गर्नुहुन्छ, तर कुन रूपबाट बाबाले के दिनुहुन्छ त भन्दा पिताको रूपमा बाबाले के दिनुहुन्छ होइन। पिताको रूपमा त बाबा जो निराकार पिता हुनुहुन्छ होइन, त पिताको रूपमा बाबाले प्रत्यक्ष फल दिनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ होइन। बाबाको पासमा लौकिकमा पनि माता पिताको पासमा जे जति सम्पत्ति छ त्यो कसको हुन्छ, बच्चाको हुन्छ नि। त त्यस्तै भगवानको पासमा पनि जे जति खजाना छ त्यो खजाना सबै बाबाले बच्चाहरूलाई दिनुहुन्छ। र फेरि शिक्षकको रूपमा पढाइ पढाउनुहुन्छ, र फेरि सद्गुरुको रूपमा के गर्नुहुन्छ, सद्गुरुको रूपमा हामीलाई साथमा मुक्तिधाममा लैजानुहुन्छ अनि जीवन मुक्तिमा पठाइदिनुहुन्छ। भन्दछन् पनि हे बाबा हामी हजुरको साथमा जान्छौँ। आज सबैले भन्छन् हे भगवान मलाई हजुरको साथमा लैजानुहोस्, चाहना पनि सबैको यही छ होइन। र पुकार गर्छन् कि भन्छन् हामी हजुरको साथमा जान्छौँ। हजुर नै हाम्रो सच्चा सद्गुरु हुनुहुन्छ। ती गुरुहरूले त साथमा लिएर जान सक्दैनन् होइन। दुनियाँमा कति धेरै गुरुहरू छन् होइन, त उनीहरूले त म तिमीलाई साथमा लिएर जान्छु यस्तो गर भन्न त सक्दैनन्, साथमै लैजान्छु त भन्न सक्दैनन्। तर शिव बाबाले भन्नुहुन्छ कि म तिमी गुरुको पनि गुरु सद्गुरु म हुँ, त मैले तिमीलाई साथमा लिएर जान्छु होइन। त लिएर जानको लागि आएको छु भन्नुहुन्छ बाबा, र जसमा फेरि मुक्ति र जीवन मुक्तिको वर्षा पनि दिन्छु होइन। उनीहरूलाई त मुक्ति जीवन मुक्तिको मार्ग नै थाहा छैन, उनीहरूले त हजुरलाई नै सर्वव्यापी भनिदिन्छन् होइन। आज कतिपय व्यक्तिहरूले भन्ने गर्छन् कि भगवान के हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ होइन। संसारमा सबैभन्दा ठुलो भुल कहाँनिर भयो त भगवानलाई सर्वव्यापी भन्नु होइन। किनकि शिव बाबा त सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, तर सर्वव्यापी त हुनुहुन्न नि होइन। तर सर्वव्यापी बनिदिन्छन्। अनि वर्षा कसले दिने, कसलाई भन्ने हे भगवान। अब जताततै भगवान हुनुहुन्छ, भगवान नै सर्वव्यापी हुनुहुन्छ भने वर्षा कहाँबाट लिने त, कोबाट लिने
होइन। र अनि फेरि हे भगवान् भनेर फेरि कसलाई भन्ने त नि भन्नुहुन्छ बाबाले, जम्मै भगवानै भगवान् हुन् भने अब कसलाई भन्ने? हे भगवान् भनेर फेरि कसलाई भन्यौ? अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी निराकार शिव बाबाको बनेका छौँ। अब हाम्रो देह अभिमान टुटेको छ, हामी हजुरको निर्देशनमा चल्छौँ। हजुरले भन्नुहुन्छ देहको सम्बन्धबाट बुद्धि हटाएर आफूलाई आत्मनिश्चय गरेर मलाई याद गर। आत्मा शरीरबाट निस्क्यो, आफू मरेपछि दुनियाँ मर्छ, फेरि कुनै सम्बन्ध रहँदैन होइन। म मरे त मेरो लागि दुनियाँ नै मरे होइन। मैले शरीर छोड्ने बित्तिकै देहसहित देहको सर्व सम्बन्ध के भयो त? स्वतः टुटिहाल्यो होइन। त्यो सम्बन्ध नै रहँदैन। आमाको गर्भमा प्रवेश नगरेसम्म तिमीहरूको लागि कुनै दुनियाँ नै हुँदैन। दुनियाँदेखि अलग हुन्छौ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरू जीवन सधैँ सबै कुरा बिर्सिएर मेरो बन होइन। त अहिले यत्रो जन्म जम्न हामीले हरेक कुरा याद गर्दै आयौँ, हरेक कुराहरू गर्दै आयौँ। अब के गर्नुहोस् त? जीवन सधैँ बाबा भन्नुहुन्छ सबै कुरा बुद्धिको द्वारा के गर्नुहुन्छ? बोलिदिनुहुन्छ होइन। जुन कुराले चाहिँ मेरो जन्म जन्मको लागि धोका दिएको छ, जुन चिजबाट मैले जन्म जन्म कष्ट भोग्दै आइरहेको छु, ती चिजहरूलाई अब बुद्धिको द्वारा भुलेर त्यही एक बाबालाई के गर्नु छ? याद गर्नु छ। जति हामी बाबालाई याद गर्छौँ त त्यति हामीलाई के मिल्छ? खुसी मिल्छ, शान्ति मिल्छ, शक्ति मिल्छ होइन। त जीवनमा आनन्द मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले तिमीलाई साथै लैजान्छु। यो दुनियाँ समाप्त हुनेछ। देवताहरू कहिल्यै पतित दुनियाँमा आउन सक्दैन। लक्ष्मीलाई आह्वान गर्दा सफाई आदि धेरै गर्छन्, तर यो सतयुग कहाँ हो जहाँ लक्ष्मी आउँछिन्? आज वर्षको एकपटक लक्ष्मी भित्र आउनको लागि पनि घरमा कति सफाई गर्नुपर्छ होइन। घरको एक एक कुना कुनाको फोहोरहरू निकालेर लक्ष्मीलाई भित्र आउनको लागि होइन त खुब मेहनत गरिन्छ। तर बाबा भन्नुहुन्छ एक दिन लक्ष्मीलाई आह्वान गर्नको लागि त त्यति सफाई गर्नुपर्ने रहेछ भने त सारा विश्वमै जब देवताहरूको राज्य हुन्छ होइन, लक्ष्मी नारायणको राज्य हुन्छ, त त्यो दुनियाँ आउनको लागि यो संसार कति सफाई हुनुपर्छ होला होइन। यो संसारलाई कति स्वच्छ बनाउनु पर्छ होला। त्यसैले बाबा भन्नुहुन्छ तर बोलाउनको लागि सफाई आदि त गर्छन्, तर यो सतयुग कहाँ हो र लक्ष्मी त्यति छिटै आउन सक्छिन् होइन। त अनि फेरि नारायण कहाँबाट आउँछन्? लक्ष्मीलाई चार भुजा किन देखाइन्छ? कसैले यो कहाँ सम्झन्छन् यी दुवै हुन्। यस्तो त कुनै चित्र बन्न सक्दैन जसको चार भुजा होस् होइन। यस्ता यस्ता चित्रहरू बनाइएको छ। लक्ष्मीलाई पनि चार हात देखाइएको छ। त वास्तवमा यो किन देखाइयो? फेरि चारवटा भुजा थिए त फेरि दुईटा मुख किन देखाइएन भन्नुहुन्छ बाबा? जसको चार भुजा होस् फेरि त दुई मुख बनाइदिनु पर्ने हुन्छ। चारवटा खुट्टा त कहिल्यै देखाइँदैन, किनकि यस्तो मनुष्य त हुँदैन भन्नुभयो। हुन्छ र? यो सबै सम्झाउनको लागि हो। यी लक्ष्मी नारायण हुन् होइन। लक्ष्मीका चार हात देखाउनु, नारायणका चार हात देखाउनु भनेको पनि के रहेछ त? लक्ष्मी नारायणको होइन त देखाइएको रहेछ। त्यसैले बाबाले भन्नुभयो यी त लक्ष्मी नारायण हुन्, त बाँकी लक्ष्मीका दुईटा हात छन्, नारायणका दुईटा हात छन्, त एउटैका चारवटा हात त हुन सक्दैनन् होइन। यदि चार भुजा हुन् भने दुईटा होइन, दुईटा मुख पनि हुन पर्यो, चारवटा खुट्टा पनि हुन पर्यो, तर त्यो त हुँदैन। त बाबा भन्नुहुन्छ भिन्नै भए दुई हात दुई पाउ पनि हुन्थे। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यो निश्चय गराऊ हाम्रो बाबा शिक्षक सद्गुरु तिनै हुनुहुन्छ होइन। तिनै सम्बन्ध हाम्रो कोसँग छ? एक बाबासँग छ। पिताको सम्बन्ध पनि छ र शिक्षकको सम्बन्ध पनि छ र गुरुको सम्बन्ध पनि छ। हामी सबैलाई लैजानुहुन्छ। यिनका कुनै शिष्य छैनन् जसले अन्त्यमा ज्ञान दिन्छन् वा साथमा लैजान्छन्। बाबा सम्झाउनुहुन्छ अब फर्केर जानु छ, किनकि नाटक पुरा हुन्छ। बाबा भन्नुहुन्छ सबैको सद्गति दाता पतित पावन म नै हुँ, कालको काल हुँ। कसले भन्यो? शिव बाबाले भन्नुभयो होइन। अब सबै फर्केर घर जान छ, अब नाटक पुरा हुँदैछ भन्नुहोस् बाबाले होइन। त्यही भएर बाबा भन्नुहुन्छ सबैको सद्गति गर्नेवाला पतित पावन पनि म नै हुँ र कालको पनि काल हुँ भन्नुहोस् बाबाले
हैन। किनकि अब अन्तिम समयमा त सबै आत्माहरूलाई घर लिएर त जानु नै छ हैन, किनकि नाटक त पुरा हुँदैछ। यो यमदूत आदिको साक्षात्कार हुन्छ, किनकि पाप गरेपछि सजाय पनि खान्छन्, बाँकी यमदूत आदि छैनन्। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, गर्भमा सजाय मिल्दा त्राई त्राई गर्छ। अब सबैभन्दा पहिला बच्चाहरूले यो निश्चय गर्नुपर्छ, उहाँ नै हाम्रो बाबा, शिक्षक, सद्गुरु हुनुहुन्छ र उहाँ एकलाई नै याद गर्नुपर्छ। रचयिता पनि एक हुनुहुन्छ, 10 वा 100 रचयिता त छैनन्। न त 100वटा दुनियाँ छन्, दुनियाँ पनि एउटै छ, रचयिता पनि एउटै हुनुहुन्छ हैन। त बाँकी बाबा भन्नुहुन्छ कुनै 10वटा दुनियाँ त छैन। 10वटा दुनियाँ हुने बित्तिकै 10वटा दुनियाँलाई रचना गर्नेवाला फेरि रचयिता पनि 10वटा हुन पर्यो, त्यो त छैन भन्नुहुन्छ बाबा। बच्चाहरूले भन्दछन्, बाबा हामी हजुरको गलाको हार भन्छौ, फेरि हाम्रो रुद्रमाला भन्छ। यति बेला तिमी ब्राह्मणहरू पुरुषार्थी हौ, तिम्रो माला बन्न सक्दैन भन्नुभयो। विष्णुको माला बन्छ हैन, जसलाई रुद्रमाला भनेर पनि भनिन्छ, रुद्रमाला पनि बन्छ, तर ब्राह्मणको माला बन्दैन भन्नुभयो। किन बन्दैन होला ब्राह्मणको माला? ब्राह्मणको स्थिति के हुन्छ? तलमाथि भइरहन्छ। आज ठिक छ, भोलि फेरि तल गिर्न पनि सक्छ, स्थिति तलमाथि हुन्छ। त्यही भएर ब्राह्मणको माला बनाउन मिल्दैन हैन। आज एकदम ठिक देखेर मालाको दानाको रूपमा बनाए, भोलि एउटा टुट्ने बित्तिकै धागो देखिन्छ, धागो देखिएपछि माला राम्रो बन्छ भन्दैन नि। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणहरूको मालाको दाना बन्दैन, रुद्रमाला बन्छ, विष्णुको माला बन्छ हैन। तिम्रो माला बन्न सक्दैन, किनकि तिमी गिर्छौ पनि चढ्छौ पनि। तिमीलाई थाहा छ हामी बाबाको माला बनेर फेरि विष्णुको माला बन्छौ। सबैभन्दा पहिला हजुरको निराकारी माला परमधाममा आउँछ, फेरि साकार माला बनेर विष्णु लोकमा आउँछ। मनुष्यले यी कुरालाई जान्दैनन्। बच्चाहरूले भन्छन् हामी जीवन सधैँ हजुरको बनेका छौँ। साकार मनुष्यले साकारी मनुष्यलाई गोदमा लिन्छन्। यहाँ तिमी निराकार आत्माहरूलाई निराकार शिव बाबाले गोदमा लिनुहुन्छ। ब्रह्माद्वारा भन्नुहुन्छ, हे आत्माहरू तिमी मेरा हौ। यस्तो भन्नुहुन्न साकारमा तिमी मेरा हौ। यहाँ निराकारले निराकारलाई नै भन्नुहुन्छ, म तिमीहरूको हो हैन, म बाबाको, बाबा मेरो हैन। दुनियाँमा पनि भन्छ नि, म पनि रामको, यो सबै कसको हो? रामकै हो भन्छ नि त। त्यस्तै यहाँ पनि सबै कसको हो त? बाबाको हो, र म पनि बाबाको हो। त्यसैले बाबा भन्नुहुन्छ, यस्तो भन्नुहुन्न साकारमा तिमी मेरा हौ। त बाबा भन्नुभयो, निराकारले निराकारलाई भन्नुहुन्छ, म तिमीहरूको हो। अरूले जुन गोद लिन्छन् उनीहरूले शरीरलाई देख्छन्, आफूलाई पनि आत्मा सम्झिँदैनन्। भाइले भाइलाई गोदमा लियो भने के भनिन्छ? यहाँ त बाबाले गोद लिनुहुन्छ वर्षा दिनको लागि। यी धेरै गहन कुरा हुन्, जसले राम्ररी पढ्छ उसको बुद्धिमा यी कुरा बस्छन्। निराकार बाबा भन्नुहुन्छ, देहभान छोडेर मेरो बन्यो भने मैले तिमीलाई निराकारी दुनियाँमा साथमा लैजान्छु हैन। उसको साथमा जानको लागि त लायक बन्न पर्यो नि त हैन। त बाबाले भन्नुभयो, जब तिमी देह सहित देहको सबै सम्बन्धलाई छोडेर मेरो भन्छौ हैन, मलाई याद गर्छौ भने मैले तिमीलाई के गर्छु? निराकारी दुनियाँमा पनि साथमै लैजान्छु भन्नुभयो बाबाले। कृष्णको आत्मालाई परमात्मा भन्न सकिँदैन, उनले पनि पुरा 84 जन्म लिन्छन् हैन। कृष्णको आत्मालाई परमात्मा भन्न मिल्दैन। श्री कृष्ण त के गर्नुहुन्छ? जन्म मरणको चक्रमा आउनुहुन्छ, दुःख सुखलाई भोग गर्नुहुन्छ हैन, माता पिताद्वारा पालना लिनुहुन्छ। उहाँभन्दा माथि अरू कोही छ? तर शिव बाबा भन्दा माथि अर्को कोही छ? छैन। त्यही भएर बाबाले भन्नुभयो, त उहाँलाई पनि परमात्मा भन्न मिल्दैन। श्री कृष्णलाई के भनिन्छ? देवता भनेर भनिन्छ। उनले पनि पुरा 84 जन्म लिन्छन्। लक्ष्मी नारायणको राजधानी हुन्छ। राजा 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 हुन्, त्यस्तै रानी रानी हुन्। सबैलाई आफ्नो आफ्नो भिन्न भिन्न पाठ मिलेको छ। 84 जन्म लिन्छन्, एउटाको कुरा होइन। पुनर्जन्म त सबैले लिनुपर्छ
हैन। आज दुनियाँमा मान्छेले मुक्तिको लागि कति प्रयास गर्छ, मोक्ष प्राप्त गर्नको लागि, तर बाबा भन्नुहुन्छ मोक्ष त कसैले पनि प्राप्ति गर्न सक्दैन हैन। चाहे राम्रो कर्म गरोस् चाहे नराम्रो कर्म गरोस्, त्यसको फल भोग्नको लागि त्यो दुनियाँमा अवश्य पनि आउनै पर्छ। जन्म मरणबाट मुक्त रहेर कोही पनि आत्मा रहन सक्दैन। त्यसैले बाबा भन्नुभयो पुनर्जन्म त सबैले लिनु नै पर्छ। तिमी बच्चाहरूले बुझाउनु पर्छ 84 जन्म कसरी घुम्छ। 84 लाख जन्म भन्नाले सारा कुरा बिग्रिन्छ। लाखौं वर्षको कुरा याद पनि आउँदैन। यो सम्भव छ? आज 84 जन्मको बारेमा बाबाले हामीलाई बताउँदा त हामीले बुझ्न सक्दैनौँ, अझै पनि हाम्रो मनमा संशय आउँछ, संकल्प चल्छ भने लाखौं जन्मको बारेमा कसले बताउन सक्छ, कसले याद गर्न सक्छ? त बाबा भन्नुहुन्छ याद पनि आउँदैन। कहिले याद आउँछ? आज भ्रष्टाचारी दुनियाँ छ, भोलि श्रेष्ठचारी बन्ने छ। हामीले देख्न सक्छौँ जसरी शास्त्रीले लेखे हामी नयाँ भारत बनाएर छोड्छौँ, तर नयाँ भारत हुन्छ नै नयाँ विश्वमा। दुनियाँ नै पुरानो छ त नयाँ कसरी बन्छ हैन। त्यही भएर बाबा भन्नुभयो त्यहाँ देवता धर्म सिवाय अरू कुनै धर्म हुँदैनन्। अहिले त विश्वमा अथाह धर्म छन्, अनेक प्रकारका शाखाहरू छन्, ती सबै पछाडिएका भए। यो पनि देखाइएको छ लक्ष्मी नारायण नै अहिले ब्रह्मा सरस्वती बन्ने छन्, फेरि ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण बन्ने छन्। त्यसैले देखाउँछन् विष्णुबाट ब्रह्मा निस्के, ब्रह्माबाट विष्णु निस्के। शास्त्रमा गाइन्छ हैन, विष्णुको नाभिबाट ब्रह्माको उत्पत्ति भयो र ब्रह्माबाट फेरि को निस्किनु भयो, विष्णुको उत्पत्ति भयो भनेर भनेको छ। त वास्तवमा रहिसके त ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण रहेछन्, लक्ष्मी नारायण नै ब्रह्मा सरस्वती बन्दा रहेछन् हैन। सतयुगको पहिलो जन्म लक्ष्मी नारायणको रूपमा भने 84औं अन्तिम साधारण मानवको जन्म भनेको ब्रह्मा सरस्वतीको रूपमा रहेछ। त तिमी अहिले विष्णु कुलको बनिरहेका छौ। कुन कुलको बनिरहेका छौ? विष्णु कुलको। खुसीको पारा उसैको चढ्छ जसले राम्ररी बुझ्नेछ। अवश्य अब नाटक पुरा हुन्छ। नाटक भन्ने बित्तिकै आदि मध्य अन्तको सबै याद आउँछ। आउँछ कि आउँदैन? सारा सृष्टिको चक्र बुद्धिमा के हुन्छ? 1 सेकेन्डमा घुम्छ हैन। हामीले याद गर्न सक्छौँ। तिम्रो पासमा जो समझदार छन् उनीहरूलाई बेहदको ड्रामा याद आउँछ। पहिला सूर्यवंशी चन्द्रवंशी राज्य थियो, फेरि अरू आए। त पहिला के थियो त? हामी सूर्यवंशी दुनियाँमा थियौँ, त चन्द्रवंशी दुनियाँमा आयो, अनि त्यसपछि वैश्यवंशी, अनि लास्टमा आएर कलियुगको अन्तमा आउँदा शूद्रवंशी बन्यो हैन। त अब फेरि के भन्नु छ? सूर्यवंशी घरानामा जानुहुन्छ, सूर्यवंशी दुनियाँ बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हामी आत्माहरू यसरी 84 जन्म लियौं। यो कुरा पनि धेरैलाई याद रहँदैन। त ड्रामाको आदि मध्य अन्तको ज्ञान हुनुपर्छ। यो हो 5000 वर्षको नाटक। यो कुरा बुद्धिमा रहनुपर्छ। आत्मा कति सानो छ, 84 जन्मको पाठ खेल्छ। कति अचम्म लाग्दो छ कि छैन? आत्मा यति सूक्ष्म छ जसलाई यी आँखाले देख्न सकिँदैन। फेरि पनि जन्म जन्मको पाठ यति सानो आत्मामा भरिएको छ जो एकदम अविनाशी छ, जो कहिल्यै परिवर्तन हुँदैन हैन, जो कहिल्यै जुन पाठलाई कसैले खत्तम गर्न सक्दैन। हर पाठ फेरि एक्युरेट चल्छ। त बाबा भन्नुहुन्छ परमात्मा कति सानो हुनुहुन्छ, उहाँ पनि पाठ खेल्नको लागि बाँधिनु भएको छ हैन। शिव बाबा पनि कति सूक्ष्म हुनुहुन्छ नि, ज्योति हुनुहुन्छ हैन, ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, तर पनि बाबा पनि फेरि ड्रामाको बन्धनमा बाँधिनु भएको छ हैन। यो संसारलाई परिवर्तन गर्नको लागि 5000 वर्षको बादमा एकपटक भगवानलाई पनि धरतीमा जरुर आउनै पर्छ हैन, नआई सुख नै छैन। त्यही भएर बाबा भन्नुभयो ड्रामाको बन्धनमा भगवान पनि बाँधिनु भएको छ, ड्रामाको बसमा हुनुहुन्छ। संगम भएपछि उहाँको पाठ खेल्ने समय इमर्ज हुन्छ। जब संगम युग आउँछ, कलियुगको अन्त, सत्यको सुरुवात, जब यो बीचको संगम जब चल्छ, तब त्यति बेला के गर्नुहुन्छ? शिव बाबा यस धरतीमा आउनुहुन्छ र बाबालाई पनि संकल्प चल्छ कि अब म नयाँ फेरि यस सृष्टिमा गएर नयाँ सृष्टि रच्छु भन्ने
हैन। अनि त्यसरी बाबा आउनुहुन्छ। शास्त्रहरूमा फेरि लेखिदिएका छन् भगवानलाई नयाँ सृष्टि रच्नु भन्ने संकल्प उठ्यो, तर यस्तो लेखेका छन् जुन कसैले पनि बुझ्न सक्दैनन् हैन। अब लेख्न त लेख्यो नि, तर कसरी कहिले कुन रूपमा आउनुहुन्छ भन्ने कुरा त लेख्नै उनीहरूले जानेनन्। अनि त्यस कारणले गर्दा कसैले यो कुरा बुझ्न सकेनन्। ती सबै हुन् विगतका कुरा हैन। कुनै समयमा भगवान यस धरतीमा आउनु भएको थियो र त अहिले भगवानको जन्मदिन मनाइन्छ नि त। आउँदैन आएको भए शिवरात्रि भनेर मनाइन्थ्यो होला त हैन। कुनै समयमा आएर जानुभएको थियो, कुनै समयमा आएर त्यो सुखको वर्षा त्यो दुनियाँको स्थापना गर्नुभएको थियो। त्यही भएर त हामीले पल पलमा उसलाई याद गरेका छौँ, त्यो दुनियाँलाई स्मरण गरिरहेका छौँ हैन। त्यो दुनियाँमा आएर गएका देवताहरूको हामीले गायन र पूजन गरिरहेका छौँ। थियो र त गरियो नि हैन। नभएको भए गरिन्थ्यो होला र गरिन्थेन नि। त्यही भएर बाबुले भन्नुभयो ती विगतका कुरा तिमीले त यथार्थमा पाठ खेलिरहेका छौ। तिमीलाई थाहा छ हाम्रो बाबा पिता शिक्षक गुरु तिनै हुनुहुन्छ। लौकिक पितालाई कहिले यस्तो भनिँदैन, गुरुलाई त गुरु नै भनिन्छ। यहाँ त तीन एउटै हुनुहुन्छ हैन। गुरुलाई गुरु नै भनिन्छ, पितालाई पिता नै भनिन्छ, शिक्षकलाई शिक्षक नै भनिन्छ हैन लौकिकमा। तर यहाँ त श्री बाबा एउटै हुनुहुन्छ, तर पनि बाबाले तीनटा कर्तव्य पूरा गर्नुहुन्छ। लौकिकमा माता पिताले त गर्न सक्नुहुन्न। माता पिताले माता पिताकै भूमिका खेल्नुहुन्छ, फेरि पढ्नको लागि अर्कै शिक्षकको पासमा पठाउनुहुन्छ हैन। र फेरि गुरुहरूलाई नै बनाइदिनुहुन्छ हैन, त अरू नै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त यो यहाँ त यो तीन एउटै हुनुहुन्छ। यी बुझ्नुपर्ने कुरा हुन्। ज्ञानका सागर परमपिता परमात्मालाई नै भनिन्छ। उहाँमा सारा वृक्षको ज्ञान छ, किनकि चैतन्य हुनुहुन्छ, आएर सारा ज्ञान दिनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले यो देहलाई पनि छोडेर बाबाको साथमा जान्छौँ। तिमी कर्मातीत बनिसकेपछि तिमी भित्र कुनै पनि भूत रहँदैन भन्नुभयो। जब हामी सम्पूर्ण बन्छौँ नि, सम्पूर्ण पावन बन्छौँ, तब हामी भित्र विकार रूपी भूतहरू हुँदैनन्। त अहिले हामी सम्पन्न बनिसकेका छैनौँ त बेला बेलामै भूतहरू के गर्छन् आइरहन्छन् हैन, आक्रमण गरिरहन्छ। त्यही भएर बाबा भन्नुहुन्छ जब तिमी सम्पन्न बन्छौ तब कुनै पनि तिमी भित्र आसुरी प्रवृत्ति नराम्रा भूतहरू हुँदैनन्। देह अभिमान पहिलो नम्बरको भूत हो। देह अभिमान नै के भन्नु है बाबाले, स्थूल भूतले त बरु के गर्छ र हैन। उसलाई अनेक रूपबाट विधिबाट हटाउन सकिएला, तर यो देह अभिमानको भूत हेर्ने यति कडा छ मान्छेमा हैन। यो अभिमानले गर्दा नै आज के भइरहेको छ त एउटा बाबाले भन्नुभयो। त यो देह अभिमान नै पहिलो नम्बरको भूत हो। यी सबै भूतहरूमा ठुलो हो रावण। बाबा भन्नुभयो सबै भूतहरूमा ठुलोको रावण। यहाँ रावणलाई नै जलाउँछन्, तर रावण के चिज हो यो कसैलाई पनि थाहा छैन। रावण भनेको के हो भन्ने कुरा थाहै छैन। रावणलाई जलाउने भने एउटा पुतला बनाएर जलायो, तर त्यो जलाएको किन हो भन्ने पनि थाहा छैन। जलाएर जल्छ कि जल्दैन, मर्छ कि मर्दैन भन्ने पनि थाहा छैन। फेरि 1 वर्ष जलाएपछि पुगिहाल्यो नि, वर्षै पछि किन जलाउनु पर्यो त्यो पनि थाहा छैन हैन। वर्षै पछि झन् दिन प्रतिदिन मान्छेमा के हुँदै गएर काम क्रोध लोभ मोह अहंकार रूपी भूतहरू बढेका बढै छन् हैन, घटेको छैन। त्यही भएर बढाउँदै जलाउँदै गर्नुपर्छ हैन। जलाएर त मर्दो रहन्छ नि त, स्थूल रूपमा भित्रैबाट फ्याँक्नु पर्ने रहेछ। त्यही भएर बाबा भन्नुभयो रावण के चिज हो यो कसैलाई पनि थाहा छैन। यी दशैं रक्षाबन्धन दीपावली कहिलेदेखि मनाउँदै आएका हो केही पनि थाहा छैन भन्नुभयो बाबाले। कहिलेदेखि मनाउन थालियो भनेर सोध्यो भने परम्परादेखि भनेर भन्छन्। त्यति भनेपछि सिद्धियो। तर वास्तवमा त्यो कहिलेदेखि चल्यो भन्ने कुरा त पक्कै पनि थाहा हुनुपर्ने हो नि त हैन। मनाइयो, तर अरू पर्वहरू कहिलेदेखि मनाइयो, अरू धर्महरू कहिलेबाट आए भनेपछि त्यो हिन्दू धर्मको बारेमा पनि थाहा हुनुपर्ने, तर यो थाहा छैन भन्नुहुन्छ बाबा हैन। थाहा छैन। आखिरमा यो रावण मर्नेछ वा यस्तै चलिरहनेछ केही पनि थाहा छैन। रावणलाई जलाउँछन् फेरि उड्छ, किनकि उसको राज्य हो। सत्युगमा रावणै हुँदैन। त्यहाँ योगबलद्वारा बच्चा पैदा हुन्छन्। योगबलद्वारा नै तिमी विश्वको मालिक बन्छौ भने के योगबाट बच्चा पैदा हुन सक्दैन?
त बाबा भन्नुभयो। त्यहाँ रावण नै हुँदैन, त्यसैले भोगको नाम पनि हुँदैन। कृष्णलाई योगेश्वर भनिन्छ, उनी सम्पूर्ण निर्विकारी हुन्। योगीले कहिल्यै भोग गर्दैनन् भन्नुभयो बाबाले। योगी कहिल्यै पनि भोगी बन्दैनन्। त यदि भोगी बने भने त योग सिद्ध हुँदैन। त यदि भोगी बन्यो भने त बाबा भन्नुहुन्छ योग सिद्ध हुँदैन। अहिले तिमीले योग सिकिरहेका छौ, भोगी बन्नाले अथवा विकारमा जानाले योग लाग्न सक्दैन। तिमी बच्चाहरूलाई पिता, शिक्षक, सद्गुरु तिनैको एकैचोटि वर्षा मिल्छ। सद्गुरुले सबैलाई साथ लिएर जानुहुन्छ, लैजान त सबैलाई लैजानुहुन्छ, तर तिमी गलाको हार बन्छौ हैन। जति हामी बाबालाई याद गर्छौं, पुरुषार्थ गर्छौं त हामी गलाको हार बन्छौं। प्रियतमले सबैलाई प्रियतमले सबै प्रियतमालाई लैजानुहुन्छ। पहिला प्रियतम जानुहुन्छ, फेरि सूर्यवंशी, चन्द्रवंशी र फेरि उनको सारा घराना हुन्छ। इस्लामीहरूको बरियात अथवा घराना, बौद्धहरूको घराना, सबै आत्माहरू आफ्नो सेक्सनमा आएर बस्छन् हैन। जान त सबै धर्मका आत्माहरू जान्छन्, हिन्दू धर्मको मात्रै पनि होइन, सनातन धर्मको मात्रै पनि होइन। हिन्दू, मुस्लिम, सिख, इसाई, संसारमा जति पनि धर्महरू छन् यी सबै आत्माहरू जान्छन्, आफ्नो घर फर्किन्छन्, तर उनीहरू आफ्नो आफ्नो स्थानमा बस्छन्। त्यहाँ पनि सेक्सन हुन्छ अलग अलग हैन, र त्यो अनुसार बस्छन् भन्नुहुन्छ बाबाले हैन। यो राम्ररी बुझ्नुपर्ने कुरा हो। तकदिरवानले नै धारण गरेर अरूलाई पनि सम्झाउन सक्छन्। उनीहरूले फेरि महिमा लेख्छन्, फलानाले हामीलाई सम्झायो अनि हाम्रो कपाट खुल्यो, उहाँले हामीलाई जीवन दान दिनुभयो। फेरि कसैसँग प्रेत जोड्छ, उसलाई नै याद गरिरहन्छन्, फेरि उसबाट छुटाइदिन्छन्। दलाललाई कहाँ याद गरिन्छ र? त बाबा भन्नुहुन्छ कसैले भन्छ नि फलानुले मलाई यस्तो ज्ञान दिनुभयो, जुन ज्ञानबाट मैले आफ्नो जीवनलाई परिवर्तन गरेँ, फलानुले त मेरो लागि जीवन दान नै गर्नुभयो। त बाबा भन्नुहुन्छ त जब व्यक्तिसँग जब दिल लाग्छ त एक दिन फेरि व्यक्तिसँग लागेको दिल टुट्छ पनि। व्यक्ति त सधैँ एकै नाश हुँदैन नि, तर त्यो व्यक्तिको द्वारा शिक्षा दिनेवाला मलाई को भनेर सम्झिन पर्यो? शिव बाबा हैन। बाबाले निमित्त बनाएर दिनुभएको हो नि, त त्यसैले हमेशा शिव बाबालाई याद गर्नुपर्छ। दलालले त दलाली गरे समाप्त हैन। ब्रह्मा बाबा बीचमा दलाल जस्तै हुनुहुन्छ हैन, किनकि शिव बाबाको एउटा माध्यम बनेर उहाँको द्वारा शिव बाबाले ज्ञान दिनुभयो। त हामीले त याद त ब्रह्मालाई होइन कि कसलाई गर्नु छ? शिव बाबालाई नै गर्नु छ। फेरि प्रियतमलाई प्रियतमाले याद गर्छन्। ब्रह्मा पनि भए दलाल, बाबा भन्नुहुन्छ ब्रह्मालाई पनि बाबाले के भनिदिनु भयो? ऊ त बीचमा दलाल, तिमीलाई एउटा माध्यम बनेर जोडाउने वाला, निमित्त बनेर दिनेवाला। त उहाँ याद उहाँ शिव बाबालाई नै गर्नुपर्छ। हामीले ब्रह्मा बाबालाई होइन कि शिव बाबालाई नै याद गर्नुपर्छ। यी दलालले पनि उहाँलाई याद गर्छन् हैन। ब्रह्माले पनि कसलाई याद गर्नुहुन्छ त? शिव बाबालाई नै याद गर्नुहुन्छ। यिनको महिमा छैन, ब्रह्माको महिमा छैन। जति शिव बाबाको महिमा छ, जति देवताको महिमा छ, त्यति महिमा ब्रह्माको छैन। त बाबा भन्नुभयो यी त पतित छन्, पहिला यिनमा प्रवेश गरेर यिनलाई पावन बनाउनु भयो। एक हुन्छ पतित, अर्को हुन्छ पावन। सूक्ष्म वतनमा ब्रह्मा पावन हुन्छन् हैन। ब्रह्माले नै सम्पूर्ण अवस्थालाई प्राप्त गरेर गइसकेपछि फरिस्ता स्वरूपको स्थितिमा नै ब्रह्माजीले के गर्छ? माथि माथि आकाशमा कालो बादल माथि उडेको देखाउँछ। त सम्पन्न स्थितिको प्रतीक हैन, पावन ब्रह्माको प्रतीक। उनको पनि अनुहार देखाउनु पर्छ। ज्ञान त बारम्बार दिन्छ, तर आएर बाबाको बने त हो। बाबा भन्नुहुन्छ ज्ञान त बारम्बार दिन्छ, तर आएर बने त हो। बाबा हामी हजुरको भयौँ, हजुर हाम्रो पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वीकार गर्छु, तर याद राख मेरो इज्जत नगुमाऊ। बाबा भन्नुभयो। भगवानले योभन्दा अरू के भन्ने? त बाबा हामी भगवानसँग भन्छ भगवान तिमी नै मेरो, तिमी बाहेक मेरो अरू कोही पनि छैन भनेर भन्छौँ नि भक्तिमा पनि हैन। यो सबै तपाईँकै हो हैन, र म पनि हजुरकै हुँ। हे भगवान मलाई तपाईँको शरणमा लिनुहोस्। तर बाबा भन्नुहुन्छ म तिमीलाई स्वीकार गर्छु, तर यो कुरा याद राख मेरो इज्जत नगुमाऊ हैन। शरणमा लिइसकेपछि फेरि बाबाको नाम बदनाम गर्ने काम नगर हैन, भगवानको नाम बदनाम गर्ने काम नगर। मेरो बनेर फेरि विकारमा नजाऊ। वास्तवमा यति बेला सबै नर्कवासी छन्, याद गर्छन् स्वर्गको
हैन। भन्दछन् फलाना स्वर्गवासी भयो। अरे यहाँ स्वर्ग कहाँ छ? यदि स्वर्ग गएको भए फेरि यहाँ बोलाएर खाना किन खुवाउँछन्? कोही व्यक्तिले शरीर छोड्यो भने भनिन्छ नि फलानो व्यक्ति स्वर्गवासी हुनुभयो, हैन, परलोक जानुभयो। स्वर्गमा गइसकेको व्यक्तिलाई त उही 84 व्यञ्जन मिल्छ होला नि त। फेरि हामीले यहाँ पितृ बोलाउने भनिकन फेरि बोलाएर यहाँ किन खुवाउने त नि? नर्कको भोजन किन खुवाउने? त बाबा भन्नु स्वर्ग गयो भने त फेरि यहाँ किन बोलाइयो त नि भन्नुभयो बाबाले, हैन। किनकि वास्तवमा अहिले त स्वर्ग बनिसकेकै छैन। अहिले यो कलियुगी दुनियाँमा मान्छेको मृत्यु हुन्छ त यही नै जन्म हुन्छ, कलियुगमै जन्म हुन्छ, सत्युग त आइसकेको छैन नि। तर यो स्वर्ग के हो नर्क के हो भन्ने कुरा पनि मान्छेलाई थाहा छैन, हैन। अब शरीर छोडेको व्यक्ति स्वर्ग गयो भने मरेपछि पो स्वर्ग जाने रहेछ, जिउँदै त हामी कहाँ रहेछौँ त? नर्कैमा त रहेछौँ नि त, हैन भने। तर यो कुरा कसैले पनि बुझ्दैन भनेर भन्नुहुन्छ बाबाले, हैन। फेरि स्वर्ग गएको भए फेरि यहाँ बोलाएर खाना आदि किन खुवाउँछन्? पतित दुनियाँमा पतित ब्राह्मणलाई नै खुवाउँछन्। दुनियाँ नै पतित छ त अहिलेका ब्राह्मणहरू पनि के छन् त? पतित नै छन्। पहिलाका ब्राह्मण जस्तो सत्व प्रधान सत्यता नियम मर्यादा अहिलेका ब्राह्मणमा छ र छैन नि? उनीहरू पहिला कति कट्टर थिए, सत्यता थियो, सत्व प्रधानता थियो, त्यही भएर उनीहरूको तनमा पितृ पनि आउँथे, पितृ खुवाउने भन्थे, बोलाउँथे पनि। अब अहिलेका ब्राह्मण आत्माहरू तिनीहरू योग्य नै छैनन्, त्यही भएर तिनको तनमा पितृ कहाँ आउँछन् र? आउँदैनन्, हैन। त्यही भएर बाबाले भन्नुभयो पावन त कोही छैन तर यो सानो कुरालाई कसैले बुझ्न सक्दैन भन्नुभयो बाबाले, हैन। तर यही कुरालाई हामी कसैले पनि बुझ्न सकेनौँ। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा ज्ञान दिनेवाला दलालसँग प्रीत नराखेर। आज बाबाले ब्रह्मा बाबालाई के भन्नुभयो? दलाल जो बीचमा हुनुहुन्छ नि, हैन, यता र उता सम्बन्ध जुडाउनेवाला, जो ज्ञान दिनेवाला दलालसँग प्रीत नराखेर ज्ञान दिनेवाला दलालसँग प्रीत नराखेर एक शिव बाबालाई नै याद गर्नुपर्छ। एक शिव बाबालाई नै याद गर्नुपर्छ। उहाँ नै जीवनदाता हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो जीवन दिनेवाला जीवनदाता को हुनुहुन्छ? शिव बाबा। ज्ञान दिनेवाला दलालसँग प्रीत नराखेर एक शिव बाबालाई नै याद गर्नुपर्छ, उहाँ नै जीवनदाता हुनुहुन्छ। दोस्रा पोइन्ट, यस बेहदको नाटकलाई बुद्धिमा राखेर यस बेहदको नाटकलाई बुद्धिमा राखेर अपार खुसीमा रहनुपर्छ। अपार खुसीमा रहनुपर्छ। देह भानलाई छोडेर अशरीरी बन्ने अभ्यास गर। अशरीरी बन्ने अभ्यास गर। बाबाले दोस्रा पोइन्टमा भन्नुभयो यस बेहदको नाटकलाई बुद्धिमा राखेर अपार खुसीमा रहनुपर्छ, देह भानलाई छोडेर अशरीरी बन्ने अभ्यास गर। वरदान छ, आफ्नो भरपूर स्टकद्वारा खुसीको खजाना बाँड्ने, हिरो हिरोइन पारधारी भव। हिरो हिरोइन पारधारी भव। बाबाले वरदान दिनुभयो।
आफ्नो भरपूर स्टकद्वारा म भित्र खुसी स्टक छैन भने मैले अरूलाई कसरी दिन सक्छु? पहिला त आफूमा जम्मा गर्न पर्यो नि, हैन? त्यही भएर बाबुले वरदान दिनुभयो, आफ्नो भरपूर स्टकद्वारा खुसीको खजाना बाँड्ने हिरो हिरोइन पाठधारी भव भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ। संगम युगी ब्राह्मण आत्माहरूको कर्तव्य हो सदा सुखी रहनु र खुसी बाँड्नु, तर यसको लागि खजाना भरपूर चाहिन्छ, हैन? संगम युगी ब्राह्मण आत्माहरूको कर्तव्य के रहेछ? खुसी रहनु र खुसी बाँड्नु। त्यही भएर भनिन्छ नि, खुसी जस्तो खुराक जीवनमा अरू ठुलो कुरा केही छैन। खुसी छ सबै छ, खुसी छैन केही पनि छैन, सब खाली छ। त्यसैले हामी संगम युगी ब्राह्मण आत्माहरूको कर्तव्य हो सदा खुसी रहनु र खुसी बाँड्नु, तर यसको लागि खजाना के चाहिन्छ? भरपूर चाहिन्छ। खुसीको खजाना हामी आफै भित्र छैन भने बाँड्छौँ कसरी? अब अति नाजुक समय नजिक आउँदै जान्छ। समय कस्तो आउँदै जान्छ न? अब झन् एकदम अति बाबा भन्नुहुन्छ नाजुक समयसँग नजिक आउँदै जान्छ। त्यति अनेक आत्माहरू तिमीसँग थोरै समयको खुसी माग्नको लागि आउनेछन्। जति समय नाजुक हुँदै जान्छ त्यति अनेक आत्माहरू तिमीसँग थोरै समय भए पनि खुसी माग्नको लागि तिम्रो पासमा आउँछन् भन्नुभएको छ बाबाले। त्यसैले यति सेवा गर्नु छ, कोही पनि खाली हात नजाऊ। ती सबैलाई हामीले खुसी दिएर पठाउन सकौँ। कोही पनि हाम्रो पासमा आउँछ भने खाली हात फर्केर जान नपरोस्। यसको लागि अनुहारमा सदा खुसीको चिन्ह होस्। त्यसको लागि के हुनु पर्यो? हामीमा पनि अनुहारमा सदा खुसीको चिन्ह हुनु पर्यो नि। मलाई देख्दै म एकदम दुखी, एकदम निराश भएर अनुहारले त्यो बताइरहेको छ भने मसँग खुसी माग्न आएकोले के लिएर जाला? त्यही भएर बाबा भन्नुहुन्छ आफूमा आफ्नो अनुहारमा पनि सदा के हुनुहुन्छ? के हुनुपर्छ? खुसीको नशा हुनुपर्छ, खुसीको चमक हुनुपर्छ, प्राप्तिको अनुभूति हुनुपर्छ, ताकि मलाई देख्ने बित्तिकै अरूलाई पनि खुसी होस् न। त्यही भएर बाबा भन्नुभयो कहिल्यै मुड अफ मायासँग हार खाएको निराश चेहरा नहोस्। हुन्छ कि हुँदैन? मुड अफ हुन्छ कि हुँदैन कहिलेकाहीँ? त बाबा भन्नुहुन्छ कहिल्यै पनि मुड अफ नहो, हैन? आफ्नो चेहरा सदा के होस्? खुसीको चेहरा एकदम झल्किरहोस्, चेहरामा पनि त्यो खुसी रहिरहोस्, हैन? मायासँग हार खाएको निराश चेहरा नहोस् भन्नुहुन्छ बाबाले, हैन? यदि निराश चेहरा जब हाम्रो हुन्छ भने हामी खुसी बाँड्न सक्दैनौँ। सदा खुसीमा रहँदै खुसी बाँड्दै जाऊ, तब भनिन्छ हिरो हिरोइन पाठधारी। बाबाले यो टाइटल दिनुहुन्छ, हैन? खुसी बाँड्नेवाला बना, हैन? खुसी बाँड्नेवाला हिरो हिरोइनको पाठधारी बन भनेर बाबाले विशेष वरदान दिनुभयो। आज दिनभर त्यो खुसीको नशामा रहने, आज दिनभर खुसी बाँड्ने, हैन? अनुहारमा निराशपनको चेहरा नहोस्। आज चेहरा यस्तो नदेखियोस् जो, हैन? अरूलाई देख्दा पनि आज फलानुलाई के भएछ, सधैँ त खुसी देखिन्थ्यो, यो नदेखियोस्। बाबाले आज यो वरदान दिनुभयो। स्लोगन छ अरूको रायलाई सम्मान दिनु नै संगठनलाई एकताको सूत्रमा बाँध्नु हो। अरूको रायलाई सम्मान दिनु नै संगठनलाई एकताको सूत्रमा बाँध्नु हो भन्नुभयो, हैन? हरेकको राय सल्लाहलाई के गर? सम्मान देऊ, तब बल्ल संगठन के हुन्छ? एक हुन्छ, मजबुत हुन्छ नि। त यहाँ त कसैले कसैको राय सल्लाह सुझावलाई सुन्दैन, त्यही भएर संगठन पनि के भइरहेछ? विघटन भइरहेछ। संगठन छैन नि। त्यही भएर बाबा भन्नुभयो अरूको रायलाई सम्मान दिनु नै संगठनलाई एकताको सूत्रमा बाँध्नु हो भन्नुभयो। ओम शान्ति। बाबाले सारमा भन्नुभयो मिठी बच्चे, बाबा नै तिम्रो पिता, शिक्षक र गुरु हुनुहुन्छ। जीवन सधैँ उहाँको बनेर मालामा उनिनु छ। प्रश्न, तिमी बच्चाहरू कुन निश्चयको आधारमा पक्का ब्राह्मण बन्छौ? त उत्तरमा बाबा भन्नुभयो तिमीलाई पहिला निश्चय भयो यी आँखाद्वारा देह सहित जे कुरा देखिन्छ यो सबै पुरानो दुनियाँ हो। यो दुनियाँ धेरै फोहोरी छ, हामी रहन लायक छैन। हामीलाई बाबाद्वारा नयाँ दुनियाँको वर्षा मिल्छ। यस निश्चयको आधारमा तिमी जीवन सधैँ यस पुरानो दुनियाँ र पुरानो शरीरबाट मरेर बाबाको बन्छौ। तिमीलाई थाहा छ बाबाद्वारा नै विश्वको बादशाही मिल्छ। ओम शान्ति।